So guys, अहिले चाहिँ म स्कुलबाट आइपुगेर दुईटा स्कुल आज थियो सो संविधा र किङडम स्कुल सकाएर आएर हिजोको त्यो धुलो थियो त्यो धुलो फाल्नु पर्थ्यो नि त अलिकति मैले जस्तो फिल भएको थियो नि त त्यो धुलो फालेर नुहाइदिई गएर भनौँ न नुहाइदिई गएर आएर अहिले चाहिँ ठ्याक्क लगाएर ब्लग स्टार्ट गरेको छु सो हेलो एन्ड नमस्ते फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली ब्लगमा स्मी राज तामाङ यो आराम हुनुहुन्छ नि हजुरहरू आई होप सबैजना आराम हुनुहुन्छ ल म पनि मिन्दास छु आज चाहिँ म बिहानदेखि भिडियो एडिट गरेर अनि भिडियो पोस्ट गरेर म आज स्कुलमा क्लास लिन गएको थिएँ सो आई हेभ अनदर फोन यो चाहिँ पुरानो मेरो फोनमा थियो नि यसबाट चाहिँ गीत बजाएर आज डान्स क्लास लिन गएको थियो अनि यो मोबाइल चाहिँ घरमा छोडेर भिडियो पोस्ट गरेर छोडेको बत्ती जाने आउने कारणले गर्दाखेरि चाहिँ आज भिडियो पोस्टै भएको छैन रहेछ भर्खर 99 भएको छ प्रोसेसिङमा बत्ती जाने आउने भइरहेको छ आज यो पानी पर्न लागेको छ अनि त्यसपछि अलिकति हावा पनि चलिरहेको छ कि सो हावा चलेपछि चाहिँ हाम्रो एरियातिर चाहिँ बत्ती कटअप हुन्छ ओहो एरिस के हो दाइ मलाई बोलाउनु भयो के भन्छ हाम्रो एरिसको खै आमा फोकै फोकै भइसक्यो त के टोकेको त्यस्तो बोल्नु न त्यसले टोकेको अरे लामखुट्टेले दुखिरहेछ छेपारोले सानो सानो छेपारोले टोकेको कमिला त्यसमा कमिला टोकेको कुन चाहिँ के सानो ए जुन के अरे बत्ती बाल्न टोक्छ हावा हाम्रो एरिस बाबु लास्ट फर्नी छ हाम्रो एरिस बाबु लास्ट फर्नी छ बाबु र मेरो चाँडै नै फुड च्यालेन्ज भिडियो आउँदैछ है स्टेसन मोमोको ल मोमोको च्यालेन्ज गर्ने अरे होइन अनि ठुल्बा र छोराको यहीँ गर्ने यही घरमै हुँदैन नै यहीँ घरमा गर्ने हो घरमा फुड च्यालेन्ज गर्ने हो सकाइदिने हो क्या हुँदैन ए त्यो नगर्नु होइन पर्दैन यो भिडियो चल्दा अँ यो मोबाइल राख्ने बस्थेँ होइन ल मुनि जाँदै गर्नु सक्छुबा ल म आउँदैछु जाउँछु ल मलाई चिया पिउनुको लागि बोलाउनु भयो होला होइन ल ल लोकाइजु अब म यहाँबाट कहिले बिदा भोलि बिदा लाग्छ तिमीलाई भोलि बिदा अन्त भोलि स्याटरडे बिदा हुँदैन भोलि स्याटरडे बिदा हो के स्याटरडे ल म मिसलाई भनिदिन्छु यहाँबाट स्याटरडे भोलि बिदा हो नि ल मैले भनिदिन्छु है ल ल आज फ्राइडे हो नि त भोलि स्याटरडे सो एकदम पनि छ हेरिस ल म अब चिया नास्ता लिन्छु अनि त्यसपछि माथि राजन भाइले अलिक भर्खर सरी के बोल्नु थाल्छ भर्खर फोन गरेछ म त्यहाँ निस्किन्छु ल हजुरहरूलाई बसिँदै अहिले चिया पिएपछि भेट्छु है यसको सो गाइस अहिले चाहिँ म माथि टफल जान लागेको छु राजन ब्रदरले बोलाए मलाई म के कस्तो कुरा हो म गएर भेटेर अनि त्यसपछि डान्स क्लास जाने बेला तपाईँहरूसँग म भेटिहाल्छु अनि अब माथि जाउँ के हुँदैछ हेरौँ होइन भवन म त्यहाँको भिडियो लिइहाल्छु नत्र सिधै डान्स क्लास जाने बेला है अब यहाँबाट जाउँ रेडी भइसक्यो म है फोन पनि आइसकेको रहेछ राजनको गाइस अहिले चाहिँ म डान्स क्लास आइपुगेको छु डान्स क्लास फुलाम फुलाम प्रिपेयर हुँदैछ अनि आज चाहिँ हाम्रो थोरै सुट छ सो सुटलाई प्रिपेयर गर्नु कपाल छोड्न पाउन है यो गीतमा चाहिँ नछोड किनकि हजुरलाई गाह्रो हुन्छ कपाल छोड्यो भने गाह्रो हुन्छ भन्नु बाबु चस्मा राख्नु तल ल कपाल बानिहाल्नु झेलिया हेर्नु नि बाहिर देखाइहाल्नु ल 3 2 1 गयो अह हाम्रो जेनीले चाहिँ एकदमै राम्रै हुनुहुन्छ प्रिपेयर गर्दै हुनुहुन्छ म पनि क्लासमा आइपुगेको थिएँ अघि नै आइपुगेको थिएँ तर उहाँलाई सिकाउँदा चाहिँ अलिकति लेट भएको उहाँहरूको चाहिँ पुरानो कोरियोग्राफी हो राज सरको अब राज सरले पनि गर्नुपर्ने हुन्छ थोरै बिच अगाडिको अनि त्यस्तो ट्याक्कलाई उहाँ छोड्नु होइन अनि तपाईँ त्यहाँ प्रिपेयर गर्नुहुन्छ आज चाहिँ हाम्रो नानी बाबाहरूको डान्स जानुभयो आजको ब्लगमा पनि डान्स प्रिपेयर पनि जानुभयो सो हजुरहरूलाई
नानीहरु डान्स के कस्तो लाग्छ हेरिसकेपछि प्लिज कमेन्ट गर्दिनु होला हैन कमेन्ट बक्स भर्दिनु होला पुरान पुरान सबै बाङमु तपाईहरुको मनमा लागेको कुराहरु सब हाल्दा हुन्छ कस्तो लाग्यो के लाग्यो अनि नानीहरु कति के इम्प्रुभ गरिरहनु भएको छ त्यो डान्स सब पिपे गरेर हाल्दा हुन्छ है कमेन्ट गर्दा हुन्छ भनेको ल अब हामी रेडी गर्छौ अनि सुट गरिहाल्छौ है लेट्स गो रेडी हुनुभयो रेडी हुनुभयो हुनुपर्छ हुनुपर्छ छिटो छिटो केटीहरूको मेकअप के गर्नुहुन्छ भन्नुहोस् त केटीहरूको मेकअप अनि केटी मान्छे लगाउने त्यही त हो ल शुभेच्छ ल भयो योहरू अहिले केही पनि चाहिँदैन हाम्रो भिडियोमा सिर्फ डान्स मात्र जान्छ मेकअप भनेको बिस्तारै गइहाल्छ होइन यो चाहिँ हाम्रो अफिसियल भिडियो डर लाग्छ यो चाहिँ कस्तो छ नि अफिसियल म्युजिक भिडियो गर्दाखेरि मात्र आइपुग्छ उहाँ बाबु पनि मेकअप गरिसक्यो अस्ति लडेको हो कहाँ लड्यो यहाँ घर स्ट्यान्ड बाइ रेडी बो लेट्स गो के भो ए रुक डान्स गर्नु आउँदा होइन ल त्यसो म पनि आएर सक्यो है दामी अख्खा भएको छ जे जस्तो भए पनि हामीले अन द स्पोट बपाल गरेको छ हाम्रो नानी बाबुहरूले कस्तो भयो दामी लाग्यो दामी दामी भएको छ नि है जस राम्रो गर्नुभएको छ है तपाईँले यो उहाँहरूले खतरा गर्नुभएको छ सो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है आजलाई चाहिँ यति नै गर्नु पर्ला जस्तो लाग्यो अब हाम्रो क्लास पनि सक्यो माथि जाउँ क्लास अफ गर्ने है हुन्छ अनि फेरि अर्को भिडियोलाई प्रिपेयर गर्नुपर्छ है अर्को भिडियोले प्रिपेयर गर्नुपर्छ फेरि अँ थाहा छैन यो मनमा सो अर्को भिडियो पनि प्रिपेयर गर्नुपर्ने हुन्छ यो भिडियो चाहिँ सक्यो सो हजुरलाई प्लिज प्लिज है नानी बाउहरूलाई हौसला बढाउनु लागि भयो भने अलिकति कमेन्ट गरेर लाइक हानिदिनु होला है आजलाई चाहिँ भिडियो यति नै गर्नु पर्ला थ्याङ्क यू सो मच सुर्तिको अन्तिमसम्म हेरिदिनु भएकोमा यसो साथ सपोर्ट फुलन फुलन दिनु होला आजलाई चाहिँ म भिडियो यति नै गर्छु होला अब यहाँ क्लास इन गरेर हामी यहाँबाट घर जान्छौँ ल सबजना बाई गरिदिनु ल अनि के भन्नुपर्छ अर्को भन्नु त ल ल छिटो हाम्रो भिडियो पनि सब्सक्राइब चाहिँ खोइ नि ए ल ल ल राजकै दामी भएको छ आज भिडियो होइन फेरि अब पानी परेन भने आमामामा ल अर्को भि अर्को भिडियोमा भेट्छु भन्दा आज हुन्छ अब बस बाबा टिके सबजना आफै गर्नुहोला